अझै मात्र सपना नानुले अभद्र व्यवहार भनेर एउटा मुद्दा पनि दर्ता गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि यहाँ बीचमा खेलेर विनयजङ बस्नेतलाई पनि ड्यामेज गर्ने, सपनालाई पनि ड्यामेज गर्ने जुन तत्त्व छ त्यसलाई ढिम्किन पनि दिनु हुँदैन भनेर हामी यहाँ आएको। सपना दुधले धोए कि एकदम राम्रो 24 क्यारेट कि मैले भनेको छैन, कमी कमजोरी उनको पनि भयो होला। अलिकति हामीले महसुस गरेको कुरा चाहिँ के भने कृतज्ञताको पक्ष भयो कि, किनभने 6 महिना अगाडिसम्म सपना कहाँ छिन् दुनियाँलाई थाहा थिएन। सपनाको अस्तित्वको विषयमा पनि तपाईँ हामीलाई केही इन्फर्मेसन थिएन। +2 को पढाइ बिग्रिसकेपछि पारिवारिक जिन्दगी पनि धेरै एक हिसाबले उतार चढाव भइसकेपछि र गौतम सरलाई राष्ट्रिय मानव अधिकार आयोगमा देखिरहेका छौँ। हजुर, के कति कामले आउनु? नमस्कार सञ्चारकर्मी साथीहरू। खासमा आज केही साथीहरूले मलाई, मिडियाकर्मी साथी लगायत सबैले विनयजङ बस्नेत र सपनाजीको विषयमा तपाईँले मध्यस्थता गरिदिनुहोस् र यो केस चाहिँ एकदमै डेन्जर र जटिल हुँदै आयो। यहाँ केही न केही डिस्ट्रोय हुन्छ, क्षति हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले अब राष्ट्रिय मानवाधिकार आयोगमा पनि गएर तपाईँहरू जस्तो सागरजी भयो, तपाईँ भयो, तपाईँ लगायतका साथीहरू त्यहाँ पुगेर केही कुरा गर्नु पर्यो, केही इनिसिएसन लिनु पर्यो भन्नुभयो र आजै मात्र सपना नानुले अभद्र व्यवहार भनेर एउटा मुद्दा पनि दर्ता गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँ बीचमा खेलेर विनयजङ बस्नेतलाई पनि ड्यामेज गर्ने, सपनालाई पनि ड्यामेज गर्ने जुन तत्त्व छ त्यसलाई ढिम्किन पनि दिनु हुँदैन भनेर हामी यहाँ आएको। जुन अभद्र व्यवहारको मुद्दा छ त्यो त प्रसङ्गभन्दा बाहिरको मुद्दा भयो जस्तो लाग्यो। तपाईँले आमाबाले रुँदै आएको कुरा प्रसङ्ग खोलेको प्रसङ्ग अलग र अभद्र व्यवहारको प्रसङ्ग अलग, यो कसरी प्रसङ्ग नमिलेकै उसबाट कसरी मुद्दा होइन? जस्तो कि तपाईँलाई म एउटा कुरा भन्छु, आज एकछिन अगाडि हामी कहाँ थियौँ भने पुलिस हेडक्वार्टरमा थियौँ। तपाईँलाई थाहा छ वैदेशिक रोजगारमा जाने सिलसिलामा जान्छौँ भनेर लागेका साथीहरूलाई करोड रुपियाँ ठगेको केसलाई लिएर हामी नेपाल प्रहरीका आइजी साहबलाई भेट्न गएका थियौँ र त्यहाँ भेट पाइएन। होइन, प्रसङ्गभन्दा बाहिर अलिकति मैले के जोड्न खोजेको भने नेपालको सरकारी निकायले अथवा मुद्दा मामिला हेर्ने निकायले पनि फास्ट ऱ्यापिडली न्याय नदिएको अवस्था छ र यो सवालमा चाहिँ मलाई जहाँसम्म लाग्छ अभद्र व्यवहार भनेको चाहिँ कस्तो हो भने, मलाई त्यो मनोज मुकुन्द नरमाडे आउँदाखेरि अभद्र व्यवहार भनेर हिरासतमा राखिएको थियो, मैले केही पनि गरेको थिइनँ, कालो झन्डा देखाउनु पर्छ भन्ने चिज थियो। अब त्यो पछि त्यो मुद्दै नचल्ने भनेर सहमहाधिवक्ताको कार्यालयले, महाधिवक्ता कार्यालयले ठहर गर्यो। यहाँ चाहिँ अभद्र व्यवहार भन्नाले कस्तो अभद्र व्यवहार, जस्तो कि वचन लगाएर अभद्र व्यवहार भयो कि हातापाई भयो कि के भयो त्यसको विषयमा डिटेल्स हामीले कपी हेर्नुपर्छ। मैले सुने अनुसार चाहिँ नराम्रो वचन लगाइयो, अनेक खालका फोटाहरू लिक गर्ने काम भयो र एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, ब्ल्याकमेलिङ गर्ने तत्त्व यहाँ बीचमा छ, निश्चित छ। आज राष्ट्रिय मानवाधिकार आयोगको तपाईँले बोर्ड देख्नु भएको छ र माननीय यहाँका अब आयुक्तहरू त्यसपछि प्रमुख आयुक्त ज्यूलाई पनि भेटेर हामी केही कुरा गर्न चाहन्थ्यौँ, तर अलिकति म लेट भइदिएँ। खैर केही छैन, साथीहरूले आफ्नो कुराहरू रजिस्टर्ड गर्नुभएको छ र विनयजीले हिजो फोन गर्नुभएको थियो मलाई। उहाँले के भन्नुभयो भने पुण्यजी म धेरै अगाडि बढिसकेँ, इट्स टु लेट। उहाँ एकदम कडा र कठोर भएर आएको अवस्था छ र सपनाको पक्ष पनि अलिकति कठोर ढङ्गले आइदिँदाखेरि बिचमा ठुलै दुर्घटना हुने हो कि एक न एक पक्ष सिद्धिनै पर्ने अथवा दुवै पक्ष सिद्धिनु पर्ने फाइट टु फिनिस जस्तो खेल भइरहेको छ, गड कोराको बढी बराबर भइरहेको छ। र हिजो तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु कि हामीले के कुरा विचार गर्नुपर्छ भने विनयजङजीले के कसैको घरमा आगलागी गरेको हो, कसैलाई बर्बाद बनाएको हो, अनि बलात्कारसम्मको कुराहरू आएको छ। यो बलात्कार भन्ने शब्द चाहिँ फजुल हो। होइन सर, तपाईँलाई थाहा छ अहिले कतिपय व्यक्तिहरूले भने पर्सनल कुराहरू भित्र बोल्न मिल्दैन भन्ने किसिमको प्रश्न चिन्ह खडा गरेका छन्। एउटा समाजसेवी, एउटा अभियन्ता जो सर्वस्व रूपमा सामाजिक सञ्जालमा चर्चामा आइसकेपछि त्यो विषयमा बहस या हामीले प्रश्न उत्तर गर्न मिल्ने कि नमिल्ने? एकदम मिल्छ, तपाईँहरूले मिल्छ, प्रश्न उत्तर गर्न पनि मिल्छ, सबै गर्न मिल्छ। त्यो तपाईँहरूलाई प्रेस स्वतन्त्रता अन्तर्गतको अधिकार हो, तर त्यो कतिसम्म गर्ने, कुन हदसम्म गर्ने, कानुनका प्रावधान के छ त्यो विषयमा चाहिँ फन्डामेन्टल राइट्सको कुरालाई तपाईँले इस्टाब्लिस गर्दाखेरि चाहिँ अरूको मानवाधिकारमा पनि ख्याल गर्नु। कुन सर यो प्रसङ्गलाई एकदमै पर्सनल लिन मिल्छ कि मिल्दैन? यसलाई इन्डिभिजुअल मामिला मात्रै होइन, यो सार्वजनिक पब्लिक फिगर भइसकेको व्यक्तिहरूको बिचको मामिला हुनाले यसलाई पब्लिकले कन्सर्नको विषय बनाएको छ। अब हुनसक्ला यो अलिकति मानवीय विषय पनि होला, अलि ज्यादा यो पर्सनल विषय होला र व्यापक रूपमा यो सामाजिक सोसियल इस्युज हो
पब्लिक फिगरले हरेक प्रश्नको जवाब दिन सक्नुपर्छ, जवाब चाहिएको समयमा दिनुपर्छ। र विनयजीले जुन कुरा गर्नुभयो नि त्यो चाहिँ ज्यादती हो भनेर भन्छु। म मारिदिन पनि सक्छु, यो गर्न सक्छु, सबै फोटोहरू लिक गरिदिन सक्छु। ए बाबा कसलाई यत्रो धाक धम्की लगाएको विनयजी? यति उत्तेजित नहुनुहोस् न। म तपाईँलाई भन्न चाहन्छु अब 1 वर्ष अगाडि विनयजी र मेरो पनि खडजङ्गी पऱ्यो, के भयो। अब मलाई नि विनयजीलाई लगेर उजुर बाजुर गरेर जेलको हावा खुवाइदिनु पऱ्यो भनेर धेरै साथीहरू, कतिपय मिडियाकर्मी साथीहरूले पनि भन्नुभएको थियो। तर मैले आफ्नो कन्साइन्सले जज गरेको कुरा मात्रै गर्छु भनेर आफ्नो प्रतिबद्धता व्यक्त गरेको थिएँ। यो तित्राको मुखै बैरी भने जस्तो अलि प्याच्चै बोल्यो भने कहिलेकाहीँ मलाई मेरो बोलीले पनि बोलेको छ। विनयजीलाई आफ्नो वचनको बाढ लाग्ने खतरा देखेँ र उहाँको बाणी नियन्त्रित हुनुपर्छ। अहिले मैले सुनिरहेको छु उहाँलाई प्रहरीले खोजिरहेको छ र यथार्थ कुरा हो प्रहरीले खोजिरहेको। अब मुद्दा परेसी खोज्दैन त, सामान्य उजुर बाजुरमा त खोज्छ भने सायद उहाँलाई नेपाल प्रहरीले पक्रियो भने पनि आश्चर्य मान्नु पर्दैन। तर यो कुनै भयङ्कर जस्तो मैले त सुनेको 3वटा मुद्दाको तयारी थियो। ए बाबा एउटा कुरा के भने कसैको छोरी चेलीलाई उहाँले बलात्कारै गरिहालेको छैन, कसैलाई मारेको छैन, कसैको सम्पत्तिमा डाका डालेको छैन। त्यति जघन्य अपराधी त उहाँ होइन होला नि त। अब यहाँ लाखौँ लाख रकम हिनामिना गरेको भनेको छ, के भनेको छ, एकले अर्कालाई गाड गराएको, बुढी फोराफोर गरेको छ, दोषारोपण गरेको छ। सपनाका पनि के छन् रे भिडियोहरू अथवा फोटो सबै सार्वजनिक गरिदिन्छु पेन ड्राइभमा छ भनेर उहाँले भनिरहनु भएको छ। आफ्नो छोरी भनेर हिजो त्यत्रो गौरव गाएको, त्यत्रो सहयोग गरेको सपनाको विषयमा तपाईँले त्यस्तो होइन पुण्य सर। त्यो अभिव्यक्ति आइसकेपछि विनयजङ बस्नेतको तर्फबाट तपाईँ पनि अहिले विनयजङ विरुद्ध लाग्नुभयो? विरुद्ध भन्दा पनि पुण्य गौतमले त फेरि पनि दोहोऱ्याएर भन्छ कि पुण्य गौतम जहिले पनि सत्य, न्याय, इन्साफ, देश, जनता, समृद्धि, विकासको पक्षमा अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध हमेसा खडा हुने गर्छ। त्यो पनि शक्तिशाल र चट्टान जस्तै गरी। यो मामिलामा चाहिँ मैले भन्ने कुरा के हो भने विनयजीले हद नाग्नु भएको छ, डेफिनेटली हद नाग्नु भएको छ। किनभने आफ्नो छोरी वा भतिजी उमेरको हिजो छोरी भनेको सपनाको विषयमा यो सार्वजनिक गरिदिन्छु, त्यो सार्वजनिक गरिदिन्छु यो भन्नु हुँदैन। बिचरा उनी केटाकेटी छिन्, उनलाई दया गर्नुपर्छ, माया गर्नुपर्छ। अब सपना दुधले धोए कि एकदम राम्रो 24 क्यारेट कि मैले भनेको छैन, कमी कमजोरी उनको पनि भयो होला। अलिकति हामीले महसुस गरेको कुरा चाहिँ के भने कृतज्ञताको पक्ष भयो कि, किनभने 6 महिना अगाडिसम्म सपना कहाँ छिन् दुनियाँलाई थाहा थिएन। सपनाको अस्तित्वको विषयमा पनि तपाईँ हामीलाई केही इन्फर्मेसन थिएन। +2 को पढाइ बिग्रिसकेपछि पारिवारिक जिन्दगी पनि धेरै एक हिसाबले उतार चढाव भइसकेपछि र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु कि रिहेबिलिटेसन सेन्टरमा पनि बसेर निस्किएको एउटा चेली हो। ल चाबीजीलाई अलिकति यो कुरा थाहा छैन, त्यस कारणले गर्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगमा आउनुपर्ने कारण कसरी सिर्जना यहाँ के बिग्रियो भने नि सपना पनि रिमोटद्वारा सञ्चालित हुन खोज्ने म प्रष्टै भनिदिन्छु तपाईँलाई। आफ्नो कन्साइन्सले जज गरेको कुरा बोल्नुपर्छ, लेख्नुपर्छ। मानव अधिकार भनेको के हो भने तपाईँले आफ्नो स्वतन्त्रतालाई लिमिटेड गर्ने होइन कि स्वतन्त्रताको ध्वजालाई बुलन्द गर्ने हो नि त। र सपनाले पनि कहीँ न कहीँ भावनात्मक रूपमा अलिकति बुवा भनेर भनिसकेपछि पहिला रेस्पोन्स नदिएको भन्ने विनयजीको गुनासो हो। यदि विनयजीले सपनाको शरीर गिजोल्न खोजेको हो, ओछ्यानमा आमन्त्रण गरेको र सपनालाई बर्बाद बनाउन खोजेको हो भने त्यो जघन्य अपराध हो। त्यो पनि प्रमाणसहित भन्नु पर्यो। यसै मार्केटमा के भनेर भएन। उनका पितामाता असली पितामाता जसले जन्म दिए, विनयजी त मुख बोल्दा कर्मको पिता हो, असली माता पिताले त्यो कुरा भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो विषयको पनि छानबिन हुनुपर्छ। पछिल्लो समय भन्नुहुन्छ तपाईँहरू धेरै बहुचर्चित शब्द हो यो, म चाहिँ आजकल भन्छु। आजकल विनयजीले जुन कुरा गर्नुभएको छ नि अलिकति मदिराको लत पनि छ कि छुटेको छैन कि भन्ने पनि मलाई गम्भीर आशंका छ। म यो सार्वजनिक गरिदिन्छु, ऊ गरिदिन्छु, त्यसमा म मारिदिन्छु, सिद्ध्याइदिन्छु। अरे बाबा हिजोसम्म खुट्टा ढोक्नु भएको छ विनयजी। अनि त्यसपछि मेरो छोरी भनेर कति पाट प्यारी छोरी जस्तो सुन्तला खाएको बदम छडाएको भन्ने गीतमा पनि नाच्नु भएको छ। ठिक छ पुण्य सर, अब मिल्ने सम्भावना कतिको छ? यो केस मिल्दैन होला है? अब तारै भिरमा पुग्यो समस्या। हेर्नु होला कि वार कि पार हुने भयो। वार कि पार, फाइट टु फिनिस हुने सम्भावना बढी देखियो। तर यसमा म जति चर्किएर बोल्छु नि भित्र त्यत्तिकै नरम छु, हाडे उखर जस्तो, नरिवल जस्तो। यो केसलाई विनयजीले भन्नुभएको छ तपाईँले सक्नुभयो भने छुट्टै कुरो। अब म छेत्रीको छोरो हुँ, अलिकति जातको पनि कुरा गर्नुभयो, यद्यपि मानवताको कुरा गर्नुपर्छ हामीले। छेत्रीको छोरो हुँ पुण्य राई, मैनाले अलिकति दाइरहेछु म।
म अब टुट्छु बरु सिद्धिन्छु कि म सिद्धिन्छु कि ऊ सिद्धिन्छ कि ऊ छैन कि म छैन अब म छोड्दिनँ म फ्रन्टमा आएँ म अब मर्ता क्या नकर्ता भन्ने स्थितिले म आएँ अब सिद्धाइदिन्छु म पनि भन्ने भाषा प्रयोग गर्नुभएको छ र यताबाट पनि सपनाको पक्षले पनि अब हामी के कम हामी लडाइँ लड्छौँ अर्को महाभारत गर्छौँ हामी जित्छौँ भन्ने भावमा आइरहनु भएको छ यो सिंह जुदाजुद छ हकवा गरेर आएका छन् गाँड कोराकोर बुढी बराबर भएको छ थाहा छैन एउटा कुरा ख्याल गर्नु होला यो यस्तो लडाइँ हो जहाँ न सपनाले जित्छिन् न विनयले जित्ने र लडाउने बजाउने बक्सिङमा रिङमा बक्सिङ भिडाए जस्तो अथवा अब रेसलरहरू भिडे जस्तो फेरि अस्ति म अलिअलि डेमोट देखाउन गएको थिएँ त्यो प्रसङ्ग चाहिँ नजोड्नु होला रेसलिङको यसमा के छ भने यसमा दुवै पक्ष हार्ने खालको लडाइँ हो कसैको ज्यानै नजाओस् हाम्रो कामना छ कोही हिरासत जेलमा नकोइयोस् हाम्रो कामना छ तर एउटा कुरा चाहिँ अब यति ढिलो भइसक्यो 11th आवरमा हामी छौँ र आजै म अबको 2-3 घन्टाभित्र एउटा नतिजा केही न केही निकाल्छु कि भन्ने मलाई लागेको छ बरु विनयजीलाई यहाँबाट फोन गरौँ कि के हुँदैछ विनयजीले बोलाएर तपाईँ यहाँ आउनु भएको थियो होइन यहाँ त अर्कै हो यहाँ अलिकति समन्वय गरौँ भनेर विनयजीलाई म फोन गर्दैछु सपना नानुलाई पनि गरौँ ब्यालेन्स गरौँ लाग्यो कि लागेन जाँदै लाउड स्पिकर अहिले यहाँ फोन गइरहेको छैन फेरि एकचोटि ट्राई गरेँ लागेन एकछिन हामी सक्दो कोसिस गर्छौँ सपनालाई हजुर दाइ एकछिन फोन गरेँ किन हो घन्टिनी जाँदैन उहाँको फोन कस्तो बनाइरहेछ माफ गर्नु होला यहाँ सुन्न सक्नुहुन्छ ठिक छ सपनालाई फोन गरौँ लाउडमै लगाएर सपनालाई अब म यस्तो दुर्घटना चिताउन चाहन्न यो सहरमा विनयजी गिरफ्तार भइसकेको हो भने पनि आश्चर्य मान्नु पर्दैन एकचोटि